नमस्कार कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ। मुलुकको राजधानी काठमाडौँ शहर संसारको प्रदूषित शहरहरूको सूचीमा पर्दछ। यसरी प्रदूषित हुनुको मुख्य कारण हो प्लास्टिक झोला नै। हामी त्यही शहरको प्रदूषित वातावरणमा 90% हिस्सा ओगट्ने प्रमुख वस्तु प्लास्टिक झोलाको नियन्त्रणका लागि सरकारले सुरु गर्न लागेको अभियानका बारेमा तयार पारिएको रिपोर्ट आजको मुख्य विषयवस्तु हुनेछ। अब लागौँ आजको प्रस्तुतितर्फ। कुनै पनि देशको राजधानी कम्तीमा पनि अरूभन्दा सफा सुग्घर मात्रै होइन हरेक हिसाबले आकर्षक र सुविधा सम्पन्न हुनुपर्दछ नै। तर विडम्बना हाम्रो राजधानी काठमाडौँ ठिक विपरीत असुविधा अस्तव्यस्तता र प्रदूषित छ। यो हुनुमा एकातिर सरकारको ध्यान नपुग्नु त हुँदै हो भने त्यसमा पनि दूरदृष्टिको अभावमा यहाँको जीवन कष्टकर बनिरहेको छ। वातावरणीय रूपले यो ठाउँको परिचय कुरूप बनिरहँदा यो कुरूप पार्ने मुख्य वस्तुको नियन्त्रणमा भइरहेको एउटा प्रयास प्लास्टिक झोला नियन्त्रण गर्ने पछिल्लो योजना निकै प्रशंसनीय छ। अस्तव्यस्तता र बढ्दो प्रदूषणले काठमाडौँवासीहरू हरपल शास्ति भोगिरहेका छन्। मुख्य शासकहरू बस्ने यो मुख्य सहरको बिजोग अवस्थाले ती शासकको दूरगामी सोच र नेतृत्वको छनक दिन्छ यो सहरको भद्रगोल अवस्थाले। यसै बेला सरकारले नयाँ योजना र नीति अघि सारेको छ। नयाँ वर्ष 2072 सालसँगै काठमाडौँमा प्लास्टिक झोलाको प्रयोगमा निषेध। बाँकी यो रिपोर्टबाट। नयाँ वर्षदेखि काठमाडौँमा नो प्लास्टिक, नयाँ नेपालको रेखा कोरौँ सबै मिलेर। यो काठमाडौँ सहर देशको राजधानी भए पनि वातावरणीय रूपले यो ठाउँको परिचय कुरूप बनेको छ। जताततै फोहोर अस्तव्यस्त भद्रगोल अवस्थाले यो ठाउँलाई हरेक पल सताइरहेको छ। काठमाडौँवासीहरू यहाँ हर पल शास्ति भोगिरहेका छन्। शासन गर्ने ठाउँमा नै देखिएको अस्तव्यस्त र निसासिने वातावरणले सिङ्गो देशको परिचयलाई नराम्ररी घात गरिरहेको छ। यो अवस्थाका बीच कालो बादलमा चाँदीको घेरा देखिन थालेको छ। सरकारले नयाँ योजना र नीति अघि सारेको छ। नयाँ वर्षसँगै काठमाडौँमा प्लास्टिक प्रयोगमा निषेध गरिने भएको छ। विश्वमा सबभन्दा दूषित प्रदूषित शहरहरूमध्ये काठमाडौँ पनि एउटा नाम आउन थाल्यो र यहाँको फोहोर मैला व्यवस्थापन र सार्वजनिक क्षेत्रहरू नदीनाला यहाँको सभ्यतामाथि यसले ठुलो नकारात्मक असर गरेको कुरा पुष्टि भइसक्यो। मानव स्वास्थ्य र वातावरणमा प्लास्टिकले लामो समयसम्म असर गर्न सक्ने भएको हुँदाखेरि अहिले हाललाई व्यवस्थापिका संसद प्राकृतिक वातावरण संरक्षण समितिले गएको भदौ 9 गते गरेको निर्णय र निर्देशनअनुसार आगामी वैशाख 1 गते 2072 सालबाट नेपालको राजधानी काठमाडौँ उपत्यकालाई प्लास्टिकको झोला मुक्त क्षेत्र घोषणा गर्ने भन्ने निर्णय भइसकेको हुँदाखेरि त्यसलाई विभिन्न कार्यक्रमहरूको माध्यमबाट त्यो घोषणालाई सफल तुल्याउनको लागि यहाँ बसोबास गर्ने सम्पूर्ण नेपाली र विदेशीहरू समेतको स्वास्थ्य रक्षा गर्नको लागि र यहाँको वातावरणमा शुद्धता ल्याउनको लागि प्लास्टिकका झोला प्रयोग नगरौँ भन्ने एउटा अभियान हो। वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोगलाई बन्देज लगाइएको छ। दैनिक जीवनमा सबैभन्दा बढी प्रयोग हुने प्लास्टिकको झोला वातावरणीय तथा स्वास्थ्यको दृष्टिले घातक हुने बताइएको छ। यसको प्रत्यक्ष प्रयोगबाट हुन सक्ने खतरालाई मध्यनजर गरेर प्लास्टिक बन्दको घोषणा गरिएको हो। Thank you.
जनस्वास्थ्य र वातावरणसँग प्रत्यक्ष जोडिएको विषयमा सरकारले सुधारका लागि नयाँ योजना अघि सारेको बताएको छ। विज्ञहरूले यसको व्यवस्थित कार्यान्वयनमा जोड दिएका छन्। यो अत्यन्तै स्वागत योग्य विषय हो, तर हामी धेरै ढिला भइसकेका छौँ। तपाईँहरू अहिले बागमती बगेको बाटो हेर्नुभयो र केही लामो यात्रा गर्नुहोस्, 1 किलोमिटर 2 किलोमिटर, त्यहाँ देख्नुहुन्छ प्लास्टिकले कुन कुरूपता बनायो यो सहरलाई। र यो यहाँ मात्रै होइन, नदी जहाँसम्म पुग्छ, यो नदी समुद्रसम्म पुग्छ, महासागरसम्म पुग्छ, त्यहाँका जल प्राणीहरूलाई को जीवन खतरा बनेको छ। त्यसकारण यो समय ढिला भएको छ, तर पनि कुनै राम्रो काम ढिला भए तापनि यसले स्वागत योग्य छ, यसलाई हाम्रो 100% सपोर्ट रहन्छ। यस्तै प्रत्यक्ष प्रभावका संवेदनशील क्षेत्रले समेत यसलाई बुद्धिमत्तापूर्ण सभ्यताको विकास गर्ने तहमा योजना अघि बढाउन बताएका छन्। विश्वव्यापी तापक्रम बढिरहेको अवस्था छ, त्यसकारण प्लास्टिकको मात्रै कुरा हामी अगाडि बढाउने होइन। अब प्लास्टिक बन्द गर्ने कुरामा 100% लाग्नु पर्यो, र प्लास्टिक बन्द हुनका लागि जनतालाई के चाहियो भन्दा पेपर ब्यागहरू चाहियो, मतलब कपडाका ब्यागहरू सुलभमा गरेर कपडाको ब्यागहरू हरेक जनताले बोक्यो भने, किनभने सामान त बोक्नुपर्छ, तरकारी त बोक्नुपर्छ। त्यस कारण यो कुरालाई राज्यले सोचिरहेको छैन। एउटा पोलिसी, हरेक समाज, हरेक गाउँ, हरेक घर, हरेक विद्यालय, हाम्रो विद्यालय हामी 5-10 वर्षदेखि प्लास्टिक फ्री भन्यौँ, तर कहिलेकाहीँ हामी 90% हुन्छौँ त कहिलेकाहीँ हामी 100%मा पुग्छौँ। यसको पछाडिको तर्क के हो भने, हाम्रा सम्पूर्ण समाजमा जुन यस्ता सस्ता खाद्यान्नहरू छन् जुनको प्याकअप नै प्लास्टिकमा हुन्छ, त्यो आउन नदिने वातावरण हामीलाई अभिभावकको सहयोग चाहिन्छ, राज्यको सहयोग चाहिन्छ। त्यसकारण प्याप्सन यो अत्यन्तै यो वातावरणलाई प्रदूषणबाट बचाउन प्लास्टिक, जुन अत्यन्तै पातलो प्लास्टिक, कालो प्लास्टिक, जुन कु सजिलै कुहन सक्दैन, यसले हाम्रो प्रडक्सन जुन चाहिँ उर्वरा शक्ति हो, माटोमा हुने उर्वरा शक्तिलाई ठुलो रासनमुख बनाएको छ, धेरै ठुलो क्षति हामीले बेहोरिरहेका छौँ। यो हामी के कारणबाट सोच्न सकेनौँ, हाम्रो विद्वानहरूको कमी होइन, वैज्ञानिकहरूको कमी होइन, हामी किन प्लास्टिकलाई अत्यन्तै स्वागत योग्य तरिकाले भित्र्यायौँ, टनका टन हामी चाहिँ बिक्री गर्न रुचाउँछौँ, हरेक नेपालीलाई थाहा छ र पनि बिक्री गरिरहेका छौँ, हामी हाम्रो जीवनलाई क्षति गर्न हामी 2-4 पैसामा लोभिएको अवस्था छ। यो मिडियाबाट हेर्ने सम्पूर्ण नेपाली जनताहरूलाई, विद्यार्थीहरूलाई, तपाईँ आजैबाट अहिलेकै क्षणबाट प्लास्टिक बन्द गर्नुहोस्, त्यसको अल्टरनेटका लागि तपाईँको समुदाय, तपाईँको गाविस, तपाईँको नगरपालिका र तपाईँ हामी सबै समुदाय मिलेर प्लास्टिकको अल्टरनेट 100% त्यसलाई जिरो मा हामी उतार्नु पर्दछ। देशको केन्द्रबाट नै राम्रो संस्कारको विकास अवधारणा आउनु राम्रो कुरा होला। बहस यसको कार्यान्वयन पक्षको छ। देश विदेशबाट ओहिरिने मानिसहरूको भिडले काठमाडौँमा हिँड्दा, नाक थुनेर हिँड्दा यो ठाउँकै नाक काटिएको दृश्य देखिनेछ। अब सुधारका लागि कुरा होइन, काम जरुरी देखिएको छ। पर्यटकहरू नेपाल आउँदा तपाईँको उनीहरूको देशमा होइन, फोहोर मैला व्यवस्थापन गर्ने तरिका नै फरक छ। एउटा चाहिँ कुरा, उनीहरूको घर घरमा, प्रत्येक टोल टोलमा, सबैको घर घरमा चाहिँ तपाईँको 3 वटा प्लास्टिकको बक्स राखिरहेको हुन्छ। त्यो 3 वटा बक्समा तपाईँको डिस्पोजेबल थिङ्स होइन, नन डिस्पोजेबल थिङ्सको पनि 2 हुन्छ त्यसमा, एउटा पेपर र प्लास्टिक आइटम, अनि त्यसपछि एउटा चाहिँ मेटल आइटम होइन। तपाईँको यो यसरी चाहिँ 3 चिजलाई घर घरबाट व्यवस्थित गरिरहेको हुन्छ होइन तपाईँको, अनि त्यसपछि त्यसलाई चाहिँ नगरपालिका, उनीहरूको एउटा सम्बन्धित निकायले चाहिँ तपाईँको एउटा कुनै ठेकेदार कम्पनीलाई दिएर चाहिँ एकदम अटोमेटिक, एकदम इजिली, सहज तरिकाले चाहिँ फोहोर मैला व्यवस्थापन गरेको छ। यो कुरा चाहिँ हाम्रो यहाँको भनौँ न नगर प्रमुख, यहाँको नेता, यस्तो सरकारको प्रतिनिधिहरू विदेश भ्रमण बारम्बार गइरहेको कुरा हामीले न्युजमा सुनिन्छ, तर उहाँहरूले नदेखेको हो कि होइन, उनीहरूको आँखा फुटेको हो कि होइन, यो चाहिँ गर्नुपर्ने काम चाहिँ गरेको छैन। अनि भर्खरै मैले कुरा सुन्दाखेरि नगरपालिकाको पुलिसहरूले चाहिँ ठाउँ ठाउँमा अँध्यारोमा लुकेर बसेर फोहोर मैला फाल्न जाने व्यक्तिहरूलाई पक्राउ गरेर थुन्यो, लग्यो भनेर मेरै टोलमा पनि हल्ला छ। वास्तवमा यो नगरपालिकाको पुलिसले यो एउटा बहादुरीपान बनाउन, बहादुरी काम गरेको जस्तो लाग्ला, मेरो लागि यो चाहिँ मूर्ख काम हो, यसरी हुँदैन। त्यसकारण फोहोर मैला व्यवस्थापनलाई घर घरबाट नै अलि व्यवस्थित तरिकाले
जुन मैले अघि भने जस्तै तिनवटा प्लास्टिक बक्सहरू राखिदिएर यो ठुलो बजेटको कुरा पनि छैन, एकदम इजिली अर्गनाइज गर्न सक्छ यो विकासको यो सरसफाइको कार्यक्रम फोहोर मैला व्यवस्थापनलाई। यो कुरामा चाहिँ म सम्बन्धित नगरपालिका सरकार सबैको म ध्यान आकर्षण गर्न चाहन्छु। नयाँ नेपाल बनाउने नारालाई सार्थक बनाउनका लागि फुस्रो गफ मात्र होइन, परिवर्तनको पक्षमा काम गरिनु जरुरी देखिएको छ। राजनीतिक नेतृत्व र समाज सुधारको जगको रूपमा काम गर्ने विभिन्न क्षेत्रहरूको गम्भीरताले समेत पनि परिवर्तनका लागि होस्टै पुग्न सक्छ। यसरी सबै पक्ष सजग र अग्रसर भए मात्र सुधारको बिगुल फुकिने उज्यालो संकेत देखिनेछ। खाँचो सबैको ऐक्यबद्धता र सामूहिक लगनको छ समाज सुधारका पक्षमा। दैनिक जीवनमा सबैभन्दा बढी प्रयोगमा आउने प्लास्टिकको झोला वातावरणीय तथा स्वास्थ्यको दृष्टिले निकै घातक हुनेछ। यो झोला न कुहिन्छ न सजिलै सर्छ नै, वर्षौँसम्म यसको प्रदूषण प्रभाव रहिरहन्छ। काठमाडौँको दूषित नदी हेर्ने हो भने यस्ता प्लास्टिकको झोला अत्यधिक देखिन्छ। काठमाडौँमा मात्रै दैनिक 50 लाख प्रति प्रयोग हुने यो प्लास्टिकको झोला एकैपटक हटाउने प्रयाससँगै त्यसको वैकल्पिक व्यवस्थापनको पनि उत्तिकै जरुरी छ। त्यसको प्रत्यक्ष प्रयोगबाट हुनसक्ने खतरालाई मध्यनजर गरेर प्लास्टिक बन्दको घोषणाले वातावरणीय सुधारको आशा पनि गर्न सकिन्छ। यसअघि पनि सरकारले प्लास्टिक झोलाको माइक्रोन मापन तोकेर प्लास्टिकको नियन्त्रण नगरेको भने पक्कै होइन। त्यतिखेर यो प्रयास केही समय प्रभावकारी देखिए पनि नियन्त्रणमा भने आउन सकेन। त्यसैले पनि प्रभावकारी कानुन बनाएर प्लास्टिक झोला नियन्त्रण अभियानलाई सार्थक बनाउन जरुरी छ, जसले राजधानीको सुन्दरतालाई अझ सहयोग पुर्याउनेछ। सरकारको अभियानमा चाहियो खबरदारी र साझेदारी। विगत नदोहोरियोस्, काठमाडौँमा प्लास्टिक नदेखियोस्। समस्याका बारेमा सरकारले निषेधको शासन भन्दा पनि सहज विकल्प सहितको व्यवहारिक कार्यान्वयनलाई जोड दिन सबैको माग छ। यो सुन्नुहोस्, सरकार प्लास्टिक हटाउनका लागि यसरी प्रस्तुत भएको छ। प्लास्टिकको झोलाको विकल्प भएन भनेर हामीले झोला ब्यान नगर्ने अवस्थामा हामी छैनौँ। कुनै पनि राम्रो कुराको विकल्प राम्रै हुन्छ र राज्यले नराम्रो कुराको विकल्प फेरि अर्को नराम्रो पदार्थ त्यहाँ थोपर्दैन। यसको लागि चाहिने बायोडिग्रेडेबल यानि कि प्रकृतिमा शैलीसँग घुलमिल हुने, मानव स्वास्थ्य र वातावरणमा हानि नहुने किसिमका झोलाहरूलाई चाहिने हामीले क्रमशः बढोत्तरी गर्दै जानुपर्छ। र हामीले प्लास्टिकको झोला उत्पादन गर्ने विभिन्न औद्योगिक व्यवसायहरूलाई पनि आग्रह अनुरोध गरेका छौँ। पटक पटक अन्तर्क्रियाहरू हामीले गरेका छौँ कि तपाईँहरूले पनि अब काठमाडौँ उपत्यकामा बिक्री गर्ने झोला मापदण्ड बमोजिमका झोलालाई काठमाडौँ उपत्यकाभन्दा बाहिर बिक्री गरिदिनुहोस्। सोझै कारवाहीमा जाँदाखेरि यसको नकारात्मक असर पनि समाजमा पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले क्रमशः चेतनायुक्त कार्यक्रमहरू सञ्चालन गर्दै जाने र वैशाख एक गते पछाडि यो कुराहरू चाहिँ घटेन भनेदेखि हामीलाई अब कानुनी आधारमा जानु बाध्यता हुन्छ र सरकारले त्यस्तो किसिमको कानुनी बाध्यतामा कारवाही गर्न नपरोस्। सबै नागरिकहरू सबै भएर संस्थाहरू चाहिने जिम्मेवार भएर यसलाई चाहिँ साथ सहयोग गर्नुभयो भने त्यो सम्बन्ध चाहिने सबैको लागि सधैँको लागि प्रिय हुन्छ। यसअघि पनि पटक पटक प्लास्टिक प्रयोगमा बन्देज लगाउने सरकारी दण्ड सुनिने गरेकै हो। सिंहदरबारभित्र पनि प्लास्टिक बन्द गरिएको बताइएको छ। काठमाडौँ बाहिरका ठाउँहरूमा पनि प्लास्टिक निषेध गरिएको स्थानीय प्रशासनहरूले जनाएका छन्। त्यसो भए के कार्यान्वयन आशातीत रूपमा हुने गरेको छ त? के सरकारी नाराले मूर्त रूप पाइरहेको छ त? अनि के चलन चल्तीको प्लास्टिक प्रयोगबाट छुटाएर विकल्प सहितको व्यवस्था गर्ने वातावरण
बन्न सक्छ त यसलाई पर्यटकीय रूपमा पनि चुनौतीको रूपमा हेरिन थालिएको छ। पर्यटकहरूको गुनासो कमेन्टहरू कम्प्लेनहरू हरेक थरीको कम्प्लेनहरू मलाई सुनाउँछन् होइन। तपाईँको कम्प्लेनमा चाहिँ तपाईँको सहरमा चाहिँ हामी एक नाइट पनि अब बस्न एकदम गाह्रो छ, हामी माउन्टेन मनपर्छ किनभने माउन्टेनमा ओपन हुन्छ, एयर हुन्छ, लेस पपुलेसन हुन्छ, एकदम रियल नेचर हुन्छ होइन। अनि काठमाडौँमा दुर्गन्ध, तपाईँको एकदम अव्यवस्थित होइन, खोला नालाहरू एकदम गनाउने, तपाईँको बाटैभरि अव्यवस्थित तरिकाले चाहिँ पब्लिकले चाहिँ ठमेलको जुन मेन पर्यटकहरू छिर्ने द्वारमा नै फोहोरको मैला हुने, होटेलको अगाडि फोहोर मैला हुने होइन, त्यस कारणले काठमाडौँ सहरलाई त्यति पर्यटकहरूले त्यति मन परेको मैले देखेको छुइनँ। यो विषयमा एकदम गम्भीर भएर चाहिँ एकदम यो सरकार यो जुन सरसफाई गर्ने निकायहरू चाहिँ अलिकति एकदम एक्टिभली एकदम न्यू कन्सेप्ट एकदम फ्रेस गरेर चाहिँ यो सहरलाई व्यवस्थित गर्नुपर्छ। यो चुनौतीलाई सम्बन्धित निकायले सामना गर्नुपर्ने कुरा समेत टटकारो बहसको विषय बन्ने गरेको छ। प्लास्टिकको विकल्प सहित वातावरणीय सुधारका लागि सबै पक्ष लाग्नुपर्ने आवश्यकता देखिएको छ। यसका लागि विद्यालय तह, घर, समाज, टोल, सरकारी निकाय तथा सम्बन्धित पक्षको सहकार्य र सामूहिक अभियान जरुरी छ। वातावरणबाट हामीले बच्चालाई नै हाम्रो स्कुलदेखि नै हामी शिक्षा दिन चाहन्छौँ। त्यसका लागि कम्तीमा एउटा नीति, एउटा करिकुलममा जाने ती विषयहरू लैजाने र आम रूपमा चाहिँ एउटा अभियानको रूपमा प्लास्टिक एउटा इक्जाम्पल हो, एउटा मात्रै एउटा एलिमेन्ट हो, त्यसले धेरै ठुलो क्षति गरिरहेको छ हाम्रो पृथ्वीलाई, हाम्रो उर्वरा शक्तिलाई होइन। र यसले इभन खोला नदी हुँदाहुँदै तपाईँको ठुलो ढलहरू जाम हुनेदेखि लिएर सारा ठुलो यसले चाहिँ चेन इफेक्ट गरेको छ। यसलाई आजकै मितिबाट म यो मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू, विद्यार्थीहरू, अभिभावकहरूप्रति म अनुरोध पनि गर्न चाहन्छु र सरकारसँग हामी मिलेर सहकार्य गरेर यसलाई 100% पुर्याउनका लागि हामी 20 लाख हाम्रो विद्यार्थी, त्यसका अर्को 40 लाख अभिभावक, भन्दा 60 लाख त हामी एकै दिनमा जुरुमुराएर जान सक्छौँ यो कुरामा अभियानमा। त्यस कारण यो एक दिन गरेर पुग्ने कुरा पनि होइन, निरन्तर रूपमा हामी लागेर यसको अल्टरनेट नखोजेसम्म, सब्सिडी दिएर झोलाहरू नबनाएसम्म, जुन अहिले दिएको झोला छ त्यो पनि यो वातावरणबाट मुक्त छैन, वातावरणको यो पल्युसनबाट मुक्त छैन। त्यसले गर्दा कपडा कागजबाट बन्ने झोलाहरू, जुन चाहिँ सानातिना वेट धान्न सक्ने किसिमका झोलाहरू सस्तोमा प्रोभाइड गराउन जरुरी छ। त्यसो भयो भने जनताले प्लास्टिक 100% बन्द गर्न सक्छन्। हो, अब सुधारका लागि सबै लाग्नुपर्ने देखिएको छ। कुरा मात्रै भन्दा पनि प्रभावकारी रूपमा राम्रो अभियानको सही कार्यान्वयनमा जोड दिनु जरुरी छ। विदेशीहरूको पहिलो पाइला पर्ने यो ठाउँमा अब सभ्यता र हराभरा नेपालको नमुना प्रदर्शन गर्नुपर्नेछ। प्लास्टिक मुक्त गर्ने कुराहरू त्यो धेरै राम्रो कुरा हो होइन, तर प्लास्टिक मुक्त कसरी गर्न सकिन्छ? जस्तै प्लास्टिक कम्पनीहरू भट्टाभट दर्ता भइरहेछ, किन दर्ता दियो होइन? नभए त त्यो कम्पनीलाई नै खारिज गर्नु पऱ्यो, त्यो आइन नै खारिज गर्नु पऱ्यो नि त होइन। कतिन्जेल चाहिँ वाच डग भनौँ, निगरानी कसरी गर्न सकिन्छ, यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ, कति पुलिस खटाउने होइन? यो त सम्भव छैन। राज्यको नियमाङ्गन गर्ने एउटा नियम बनाउने, कानुन बनाउने कम्पनी रजिस्टर कार्यालयमै बन्द गर्नु पऱ्यो, त्यसपछि प्लास्टिक कारखानाहरू बन्द गरेपछि मात्र यो कन्ट्रोल हुन्छ, नभए यो एउटा हल्ला मात्र हुन्छ, यो अभियान सफल हुँदैन।
सरकारले प्लास्टिकलाई हटाइरहँदा यसको उत्पादनको पक्षमा समेत बहस हुन जरुरी देखिन्छ। एकातिर प्लास्टिक प्रयोग नगर्न अनि उत्पादकहरूको कुरा पनि नसुन्ने गरिरहँदा समस्याको दीर्घकालीन समाधानमा आलो काँचो चरित्र देखिन सक्छ। यसका लागि प्लास्टिक उत्पादकहरूको तर्फबाट आउने आवाजलाई समेत सुन्ने र उचित समाधान दिने सरकारको जिम्मेवारी हुन सक्छ। नत्र हो भने त दैनिक रूपमा प्लास्टिकलाई प्रयोगमा ल्याउने व्यवसायी तथा सर्वसाधारणहरू अलमलमा पर्न सक्छन्। वातावरणको लागि, स्वास्थ्यको लागि हरेक तर्फबाट राम्रै हो नि। यसले धेरै छ, फोहोर प्रदूषण बढिरहेछ कि यसले, त्यसैले राम्रै छ। हटेपछि अब चाहियो नि त, अब सामान त राख्नै पऱ्यो नि, होइन? सामान राख्नु पऱ्यो, त्यसको लागि अब के दिनु गर्नुहुन्छ? ए, हाम्रोमा त अब प्लास्टिक हरेक सामानमा सबैले मागिरहेको हुन्छ। अब नदिए हामीलाई नराम्रो सोच्छ, प्लास्टिक एउटै दिएन भन्छ, अब दिए फोहोर हुन्छ, वातावरण नराम्रो हुन्छ। ए, यस्तो के सरसफाइ धेरै ऊ हुँदैन नि, फोहोर धेरै त्यो हुन्छ। अब त्यही भएर हटाएकै राम्रो हुन्छ। प्लास्टिक चाहिँ कुनै पनि उसमा चाहिँ अब गल्दानी गल्दैन, होइन? बाल्दाखेरि पनि इफेक्टै पर्छ त्यो। र प्रभावकारी रूपमा प्लास्टिक हटाएर राम्रो विकल्प दिन सक्ने हो भने सहरको मुहार फेर्नमा यो एक अर्को खुड्किलो बन्न सक्छ। यसरी सम्पूर्ण जोडिएका सवालहरूलाई सम्बोधन गर्दै सरकारले प्लास्टिक व्यवस्थापनको प्रभावकारी अभियान चलाउन सक्छ। संस्कार र सभ्यता आफैबाट र घरबाटै सुरु गर्ने हो भने सबै सचेत नागरिकले वैशाख 1 गतेबाट सुरु हुने प्लास्टिक रहित अभियानको हातमा हात राखेर परिवर्तनको नमुना प्रदर्शन गर्नुपर्ने देखिन्छ। सिङ्गो व्यवस्थापिका संसदको यो वातावरण संरक्षण समितिको निर्देशन हो। आज बिहान पनि त्यो समितिमा धेरै लामो छलफल बहस भएको छ। अब यो कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने राजनीतिक प्रतिबद्धता आइसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यसमा केही निकायहरूको चाहिने समन्वयको आवश्यकता पर्छ, जस्तो चाहिने नगरपालिकाहरूसँग सम्बन्धित, स्थानीय विकास मन्त्रालयसँग सम्बन्धित, शहरी विकास मन्त्रालय सम्बन्धित छ, उद्योगी व्यवसायहरूको समन्वय साथ सहयोगको लागि उद्योग मन्त्रालय आवश्यक हुनसक्छ। हामी सरकारी सबै निकायहरू, सिभिल सोसाइटीहरू, सञ्चार माध्यमहरू सबैको चाहिने समन्वय गर्दैछौँ र यो तारतम्य मिलाएर हामी अगाडि बढ्छौँ र यसलाई चाहिने सफल बनाउन सबै नागरिकहरूको हितमा हुने हुँदाखेरि यसमा कहीँ कतैबाट चाहिने बाधा अवरोध होइन, सबैबाट स्वागत भइरहेको हामीले पाएका छौँ। संविधान र कानुन भन्दा पनि संस्कार र सभ्यताको माध्यमबाट परिवर्तनको ढोका खुल्नुपर्छ भन्नका लागि पनि प्लास्टिक रहित काठमाडौँ अभियान सार्थक बनोस्। नयाँ नेपालको रेखा प्लास्टिक हटाएर कोर्न सुरु गरौँ। २०७२ साल वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाइने समाचारले वातावरणमा सुधार आउने छ भने राम्रै हो। विगतको अनुभव र सरकारी नियमको कार्यान्वयनको अवस्था हेर्दा प्लास्टिक झोला प्रयोगलाई बन्देज लगाइरहँदा त्यसको कार्यान्वयनमा अझै आशंका भने बाँकी नै छ। तैपनि
यो सकारात्मक कामको लागि सबै पक्षको सहयोग आवश्यक छ र होस्टेमा हैसियत गर्नुपर्दछ। यसअघि पनि सिंहदरबारभित्र प्लास्टिकका झोला नियन्त्रण अभियान नगरिएको भने पक्कै होइन। त्यतिखेर वैकल्पिक व्यवस्थाको अभावमा यो नियम लागू हुन सकेन। फेरि पनि प्लास्टिकको झोलाको सट्टामा प्रयोग हुने नयाँ र स्वस्थ दृष्टिकोणबाट कम हानिकारक वस्तुको प्रयोगलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकियो भने यो अभियानले सार्थकता पाउला, अन्यथा अभियानमा व्यवधान देखिने नै छ। नयाँ वर्षसँगै सुरुवात गर्न लागिएको यो अभियान सफल हुनुपर्दछ। सफा र सुन्दर वातावरणीय हिसाबले प्रदूषण रहित काठमाडौँको लागि सरकार मात्रै होइन नागरिक समाजको पनि उत्तिकै दायित्व र जरुरी छ। अलगधारलाई सम्पर्क गर्न 400-6536 र 98020-200-6 डायल गर्न सक्नुहुनेछ। 44-32-707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechance.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।